मुखै रसाउने बङ्गुरको पिरो छोइला आज म हजुरहरूलाई सजिलै घरमा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो बङ्गुरको छोइला चाहिँ मैले घरमै पाइने सामग्रीहरूबाट नै बनाएकी हुँ। खास गरेर यो रेसिपी चाहिँ ड्रिङ्क्ससँग खानको लागि एकदमै पर्फेक्ट रेसिपी हो र यसको लागि मैले आधा केजी बङ्गुरको मासुलाई राम्ररी पखालेर लिएकी छु। यो आजको रेसिपी 3 जनाको लागि तयार हुँदैछ। मैले नुन आधा चम्चा राखेँ। नुन हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। रातो खुर्सानी 1 चम्चा सम्म राख्न सक्नुहुन्छ। त्यसपछि धनियाँको धुलोहरू राखेँ आधा चम्चा र कागतीको रस राख्दैछु म एउटा सिङ्गै कागतीको रसले एकदमै स्वादिलो बनाउँछ। हामीले कागतीको रस राखेर म्यारिनेट गर्यौँ भने चाहिँ एकदमै रसिलो र एकदमै स्वादिलो बन्छ हाम्रो पोर्क चाहिँ। र त्यसपछि मैले अरू सामग्रीहरू राख्दैछु। यो लसुन अदुवाको पेस्ट चाहिँ 3 चम्चाको चाहिँ यसरी रस राख्दैछु म। रस मात्रै राख्नु होला है। र यसरी यो राख्यौँ भने पनि एकदमै टेस्टी हुन्छ। हेर्नुहोस् है त। र यसलाई चाहिँ एकदमै सफा हातले एकदमै समय दिएर 3-4 मिनट मजाले मोल्नु होला है। यो छोइला बनाउनुको लागि हजुरहरूले आगोमा पोलेर बनाउनु भए पनि हुन्छ, फ्राई गरेर बनाउनु भए पनि हुन्छ, वा प्रेसर कुकरमा बोइल गरेर बनाउनु भयो भने चाहिँ अलिकति हाइजेनिक हुन्छ। मैले चाहिँ एकदमै सजिलो तरिका फ्राई गरेर चाहिँ छोइला बनाउँदैछु। 1 घन्टा मजाले छोडिदिनु होला त्यसलाई। त्यसपछि एउटा प्याजलाई लिएँ, हरियो धनियाँ चाहिन्छ, साथसाथै गोलभेडा 2वटा चाहिन्छ, कागती एउटा चाहिन्छ, रातो खुर्सानी पिरोवाला 4वटा लिएँ र टिमुर 6-7वटा जति मैले लिएँ। बेसार चाहिँ नराख्नु भए पनि हुन्छ, तर मैले चाहिँ थोरै लिएकी छु। र यो रेसिपी बनाउँदाखेरि हाम्रो गोलभेडा चाहिँ रातो र पाकेकोवाला नै लिनु होला। साथसाथै तेल मैले 200 ml जति लिएकी छु। सुरुमा तेललाई मजाले तताउनु होला है। र मजाले तातिसकेपछि चाहिँ यसरी हामीले मिडियम फ्लेममा पकाउँछौँ। यसरी पोर्कलाई 1-1 पिस गरेर राख्छौँ। मैले आधा केजी पोर्कलाई चाहिँ 2 चोटि गरेर फ्राई गर्दैछु, एकैचोटि चाहिँ राखिनँ। र अझ पोलेर बनाउनु भयो भने चाहिँ अझै टेस्टी हुन्छ। र अलिकति हजुरहरूलाई चिल्लो खान अलिकति मन पर्दैन भने चाहिँ बोइल गर्न सक्नुहुन्छ, 3-4वटा सिटी लगाएर यो पोर्कलाई चाहिँ। मलाई चाहिँ फ्राई गरेरै मनपर्छ। यसलाई करिब 5देखि 7 मिनटसम्म मजाले पकाइदिनु होला। यो गोल्डन ब्राउन र क्रिस्पी नहुन्जेल मजाले यसलाई हामीले पकाउनुपर्छ, फ्राई गर्नुपर्छ। यसरी हेर्नुहोस् है त। राख्ने बित्तिकै चाहिँ नचलाउनु होला, एकैछिनपछि मात्रै चलाइदिनु होला है। यसरी हेर्नुहोस् त, बिस्तारै बिस्तारै यो मजाले पाक्दैछ। वाउ। र यतिको भइसकेपछि 5देखि 7 मिनटसम्म फ्राई गरिसकेपछि मिडियम फ्लेममा मैले एउटा टिस्यु पेपरमा यसरी निकालेँ। यसो गऱ्यौँ भने चाहिँ खासै चिल्लो हुँदैन। र अर्को ब्याच पनि म फ्राई गर्दैछु। हेर्नुहोस् है त। र एकैचोटि चाहिँ नराख्नु होला, यसरी तेल उम्लिन सक्छ। मैले त्यही भएर अघि चाहिँ 1-1 पिस गरेर राखेकी थिएँ। यसलाई पनि 5देखि 7 मिनट मजाले यसरी फ्राई गर्छौँ मिडियम फ्लेममा। यो पनि बिस्तारै बिस्तारै पाक्दैछ। बनाउन पनि एकदमै सजिलो छ पोर्कको छोइला। मलाई त छोइलाहरू मध्ये नै पोर्कको एकदमै मनपर्छ। यो यत्तिकै फ्राई गरेर यत्तिकै खान पनि मिल्छ, एकदमै टेस्टी बन्छ। हेर्नुहोस् है त। र लगभग आधा केजीको यति मात्रै बनेको छ हाम्रो पोर्क चाहिँ। र त्यसपछि मैले तेल 1 चम्चामा टिमुर, खुर्सानी र गोलभेडालाई चाहिँ फ्राई गर्दैछु। करिब 2 मिनट जति मजाले फ्राई गरिदिनु होला। यसलाई चाहिँ हामीले खलमा पिस्छौँ, हजुरहरूले मिक्सरमा पिस्नु भए पनि हुन्छ। यसरी कुनै पनि छोइलामा टिमुर र गोलभेडा अनि यो रातो खुर्सानी राख्दाखेरि एकदमै टेस्टी हुन्छ। यसरी 2 मिनट जति मजाले भुट्नुपर्छ हामीले। हजुरहरूले मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र हजुरहरूलाई कुनै पनि रेसिपी मैले बनाएको हेर्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसरी राखिसकेपछि अघिको जुन लसुन अदुवाको जुन रस निकालिसकेको लसुन अदुवा छ त्यो सँगै नै मैले मजाले पिस्दैछु। मिक्सरमै पिस्नु भए पनि हुन्छ, अलि सजिलोसँगले बनाउने हो भने चाहिँ। मैले चाहिँ खलमा पिसेँ। खलमा पिसेको मसला हाल्दाखेरि एकदमै नेपाली टेस्ट आउँछ। र लगभग
यो पनि तयार भयो पुरै मिन गरेर चाहिँ पिसिराख्नु पर्दैन र यसमा चाहिँ मलाई अलिकति सोया सस र केचप पनि राख्दैछु 1 चम्चा हजुरहरूलाई गुलियो मन पर्दैन भने यो दुईवटै सस नहाल्नु भए पनि हुन्छ है थोरै धनिया हालेर मोल्दैछु म र अलिकति मलाई चाहिँ गुलियो गुलियो पोर्क मन पर्ने भएर यस्तो गरेकी हुँ हजुरहरूलाई मन पर्दैन भने चाहिँ ससहरू नराख्नु भए पनि हुन्छ छोइलामा तर यसो गर्यौँ भने चाहिँ एकदमै टेस्टी चाहिँ हुन्छ है नयाँ टेस्टमा तयार हुन्छ मजाले समय दिएर यसलाई चाहिँ हामीले यसरी मिक्स गर्नुपर्छ हेर्नुस् है वाउ र यतिको भइसकेपछि चाहिँ मैले जिराको धुलो राखेँ आधा चम्चा जति साथसाथै यसरी प्याज राखेँ एउटा काटेर लाम्चो लाम्चो साइजमा गोलभेडा राखेँ मैले अर्को एउटा लगभग 2वटा जति कागती चाहिँ मैले युज गरेकी छु साथसाथै गोलभेडाको पेस्ट राखेँ अघि खलमा पिसेको वाला र त्यसपछि अब म राख्दैछु हेर्नुस् है त धनियाको केही पत्ताहरू यसलाई एकदमै समय दिएर 3-4 मिनेट मजाले मोल्नु होला है छोइलालाई जति मजाले मोल्नु भयो त्यति नै मिठो हुन्छ र सकेसम्म छोइला बनाउँदाखेरि हातले नै मोल्नु होला चम्चाले भन्दा यसो गर्यौँ भने मसला भित्रैसम्म पस्छ र हाम्रो छोइला एकदमै टेस्टी हुन्छ हेर्नुस् है त यसलाई खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ मजाले रेडी भइसकेको छ र म चाहिँ टेस्ट पनि गर्दैछु कस्तो बन्यो भनेर एकदमै पिरोसँगले तयार भइसकेको छ वाउ एकदमै रसिलोसँगले एकदमै पिरोसँगले मिठोसँगले तयार भयो थ्याङ्क यू सो मच फर वाचिङ भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला ह्याप्पी कुकिङ बाइ बाइ